सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शकबिन नमस्कार, म आनन्द वन नाइस टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले टुटफुट र विभाजनको अन्तिम चरणमा छ भन्ने बाहिर विश्लेषकहरू बताउने गर्दछन्। यस विषयमा यसको अन्तर्हृदयमा के छ त, यिनै विषयवस्तुलाई समेटेर आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली नेता हितबहादुर तामाङज्यूलाई हामीले कार्यक्रममा अतिथिको लागि निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। विषयवस्तु कहाँबाट सुरु गरौँ भन्दा, पछिल्लो समयमा यति ठुलो जनताले विश्वास गरेर तपाईँहरूलाई चाहिँ 2/3 बहुमत प्राप्त, जनमत प्राप्त नेकपाको चाहिँ पछिल्लो समयमा टुटफुटको अन्तिम चरणमा छ भन्ने छ। यसको खास आन्तरिक चुरी कुरो चाहिँ के छ, यसबारे थोरै बताइदिनुहोस् न। तपाईँले महत्त्वपूर्ण हजुर र समसामयिक राजनीतिक विषयको उठान गर्नुभयो, धन्यवाद। र मूल रूपमा चाहिँ यो पार्टी एकताको प्रक्रिया टुङ्गोमा नपुग्दै नेपाली जनताले यति धेरै विश्वास गरेर करिब 2/3 मत दिएको स्थितिमा पनि विवाद जुन स्तरबाट जसरी उठिरहेको छ अथवा विवाद देखा परिरहेको छ, यसको मूल कारण भनेको चाहिँ एक पक्षले यो एकतालाई मुलुकको इतिहासमा यो अपरिहार्य विषयको रूपमा उठान गर्न चाह्यो भने एक थरीले चाहिँ यो एकतालाई मात्रै आफू क्षणिक रूपमा सत्तारोहण गर्ने एउटा माध्यमको रूपमा मात्रै लिएको हो भन्ने कुराले नै यो विवाद चाहिँ यो स्थितिसम्म पुग्यो हो भन्नेको अनुमान गर्न सकिन्छ। किनभने पार्टी एकता नहुँदै हिजो गठबन्धनको माध्यमबाट निर्वाचनमा गइयो। निर्वाचनमा जाँदाखेरिसम्म पार्टी एकता हुन सक्छ भन्ने थियो, तर गर्ने कुरो निश्चित भएको थिएन। तैपनि नेपाली जनताले चाहिँ 2/3 करिबको मत दिएर त्यो गठबन्धनको निर्वाचनलाई त्यसमा मात्रै सीमित रहन नदिकन यो पार्टी एकतामै विकास गर्नुपर्छ, पार्टी एकतामै रूपान्तरण गर्नुपर्छ, जसले चाहिँ यो मुलुकको राजनीतिक अस्थिरताको पनि अन्त्य गरोस् र हजारौँको बलिदानबाट, लाखौँको चाहिँ अब सहभागिताबाट नेपाली जनताले जुन नयाँ संविधान प्राप्त गरेको छ त्यो संविधानको कार्यान्वयन पनि होस् र नेपालको संविधानले संवैधानिक रूपमै सुनिश्चित गरेको कुरो के हो भने मुलुक चाहिँ अब समाजवादको दिशामा अगाडि बढ्ने कुरालाई बाटो खोलिदिएको छ। त्यो हिसाबले समाजवादको आधार तय गर्नुको निमित्त पनि कम्युनिस्टहरूको बिचको एकताको चाहिँ आवश्यक छ भन्ने जनदबाव सिर्जना भयो र जनदबाव सिर्जना भइसकेपछि त्यही अनुसार नेताहरूले पार्टी एकता गर्ने अब सोच बनाए र पार्टी एकता घोषणा पनि भयो। तर पार्टी एकता घोषणा हुने क्रममा वैचारिक हिसाबले, राजनीतिक हिसाबले जुन कुराहरूलाई आधार बनाइएको थियो त्यो आधारलाई बिर्सिने कुरा एक थरी नेताहरूले गर्नुभयो। खास गरी होइन, कमरेड केपी शर्मा ओली हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ र उहाँ सम्माननीय प्रधानमन्त्री, जसले चाहिँ त्यो पार्टी एकताको क्रममा तय भएका अब वैचारिक र राजनीतिक आधारहरू जे थिए त्यसलाई बिर्सिने र निर्णयहरू जे हुन्छन् ती निर्णयहरूलाई इमान्दारिताका साथ कार्यान्वयन नगर्ने र यस्तै खालका चाहिँ अब बीचबाट चाहिँ विश्वासको वातावरण झन् राम्रो र चाहिँ कसिलो हुँदै जानुपर्ने ठाउँमै विश्वासको वातावरण भत्किँदै जाने कुराले गर्दाखेरि यो विवाद यसरी उठेको हो भन्ने मलाई लाग्छ। तपाईहरु चाहिँ दुई पार्टी एक भए पश्चात चाहिँ दुईटा अध्यक्षहरूको चाहिँ बारम्बार छलफल हुने गर्दछ। बारम्बार छलफल भए पश्चात फेरि एक अर्कामा चाहिँ कता चाहिँ अब लगभग विषयवस्तु टुङ्गिएको कि पार्टी फुट्न थाल्यो कि भन्नेसम्म चाहिँ विषयवस्तु पुग्छ। फेरि दुईटा अध्यक्ष चाहिँ एक ठाउँमा बस्ने बित्तिकै विषयवस्तु फेरि अन्त्य भयो र पार्टी अब मिल्यो, फेरि एक ढङ्गले अगाडि बढ्यो भन्ने गरिन्छ कि खास दुईटा पार्टी को मिल्ने र छुट्ने कुराले मात्रै पार्टीको तपाईहरुको चाहिँ तल कार्यकर्तासम्म चाहिँ यसले सन्तुष्टि दिएको जस्तो लाग्छ तपाईलाई?
होइन, यो पहिलो कुरो त यो अहिलेको विवाद भनेको, अहिलेको बहस भनेको हिजोका पूर्व पार्टीहरूको बिचको विवाद होइन है। एउटा कुरो चाहिँ के हो भने पार्टी एकताको सवाल चाहिँ दुई पार्टीहरूको बिचकै चाहिँ अब सवाल हो है। दुई पार्टीहरूको बिचमा जुन समझदारीका साथ जुन चिजहरूलाई आधार बनाइएर एकता गर्ने भन्ने कुरा थियो, त्यो टुङ्ग्याउने कुरो चाहिँ पूर्व दुई घटक पार्टीहरूकै बिचको चाहिँ समस्या हो अथवा ती दुई घटकसँग सम्बन्धित सवालहरू हुन्। जहाँसम्म अहिलेको चाहिँ अब समग्र पार्टीभित्रको चाहिँ अब बहसको कुरो छ, त्यो चाहिँ मात्रै दुई पार्टीको बिचको सवाल होइन है। अहिले तपाईँले देखिराख्नु भएको छ, एकातिर तत्कालीन नेकपा एमालेको नेतृत्व गरेर आउनु भइरहेको कमरेड केपी ओली शर्माले नेतृत्व गरिराख्नु भएको छ। एउटा चाहिँ अब समूह भनौँ कि गुट भनौँ कि अथवा एउटा पक्षको भनौँ, अर्को पक्ष जसको नेतृत्व चाहिँ पूर्व माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले गरिराख्नु भएको छ, जसमा चाहिँ अब पूर्व माओवादी त अब सिँगै नै भइ नै अब हाल्यो। त्यसबाहेक चाहिँ कमरेड पूर्व प्रधानमन्त्री श्रद्धेय नेता हाम्रो अब माधव नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, शीर्ष तहको कुरा गरिराखेको छु। अनि त्यसपछि चाहिँ अब वामदेव गौतम हुनुहुन्छ, एवं मृतले अब उतातिर चाहिँ अब पश्चिमका चाहिँ अब प्रभावशाली नेता अब भीम रावल हुनुहुन्छ। त्यसै गरी चाहिँ भन्ने हो भनेदेखि पूर्व एमालेको पनि करिब आधा सङ्ख्याका नेताहरू कार्यकर्ताहरू कमरेड प्रचण्डसँग चाहिँ समावेश हुनुहुन्छ। यो चाहिँ के हो भने पार्टीलाई कसरी सञ्चालन गर्ने, पार्टी विधिमा चलाउने कि पार्टी चलाउने मूल आधार के हो, विचार हो कि राजनीति हो कि अथवा त्यो चाहिँ मात्रै यो प्राविधिक सवाल हो कि भन्ने कुरा पनि त्यसमा जोडिएको छ। र कमरेड चाहिँ अब प्रचण्ड लगायतका नेताहरूले पार्टी भित्री विचारमा आधारित भएर के अरे विचार र चाहिँ राजनीतिमा आधारित भएर त्यसलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने कुरा छ। कमरेड अब केपी शर्मा ओलीले चाहिँ विचार र राजनीतिलाई गौण विषय बनाएर मात्रै अब विधि र पद्धतिको कुरा गर्ने, खास गरिकन अझ भन्ने भनेदेखि उहाँ चाहिँ सरकारको नेतृत्व गरिराखेको स्थिति भएको कारणले गर्दाखेरि पार्टीभित्रको विचार राजनीति र हिजोको चाहिँ अब सहमतिहरूलाई, हिजोको समझदारीहरूलाई बिर्सिएर मात्रै यो सरकार चलाउने जिम्मा चाहिँ मेरो हो, जुन संविधानमा व्यवस्था भएको छ, संविधानमा व्यवस्था भएअनुसारको विधि र प्रक्रिया अनुसार मैले नै चलाउने हो, त्यसमा चाहिँ सम्पूर्ण निर्णय मैले नै गर्ने हो, यो पार्टीसँग कुनै सरकार राखिरहनु पर्ने विषय होइन भन्ने हिसाबले उहाँले कुरा राख्यो। तपाईँको भनाइको मतलब चाहिँ पार्टी चाहिँ नीति र विधिमा चल्नु पर्थ्यो, पार्टीले सरकार चलाउने कि सरकारले पार्टी चलाउने भन्ने विषयवस्तुमा नै प्रधानमन्त्रीले चाहिँ ध्यान दिनु भएन भन्ने चाहिँ तपाईँको भनाइ हो? हजुर, खास गरिकन अब पार्टी विचार र चाहिँ नीतिमा चाहिँ आधार जस्तो प्रश्न के देखिन्छ भन्दा विचार र नीतिको आधारमा चल्नुपर्छ। र यो दलीय व्यवस्थामा चाहिँ अब दलबाट छानिएर गएका दल नेताले चाहिँ पार्टीको निर्णय अनुसार पार्टीको घोषणापत्र पनि छ, पार्टीको चाहिँ अब नीति पनि छ, पार्टीको चाहिँ अब कार्यक्रम पनि छ। ती सबै कार्यक्रमहरूलाई को आधारमा अब पार्टी नेताहरूको बिचको चाहिँ अब न्यूनतम सहमति कायम गरेर त्यस्तै पर्दाखेरि छलफल गरेर कमिटीमै चाहिँ अब निर्णय गरेर पार्टीको निर्णय अनुसार उता चाहिँ अब संवैधानिक व्यवस्था अनुसारको चाहिँ विधि र प्रक्रियामा चलाउनु पर्नेमा होइन। त्यो कुरालाई एउटा पाटोलाई सिङ्गै पाटोले चाहिँ छोडिराखेर मात्रै चाहिँ अब संवैधानिक विधि र प्रक्रियाको मात्रै चाहिँ अब कुरो चाहिँ अब गर्न थाल्नु भएको कारणले गर्दाखेरि पनि यो समस्या पैदा भयो। जस्तो के देखिन्छ भन्नु छ भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ पूर्व एमाले खेमा र पूर्व माओवादी खेमा अझ भनौँ न थाई कमिटीका र सचिवालयका साथीहरूसँग पूर्ण रूपमा छलफल गरेर चाहिँ एउटा तह र तबकामा लगेर चाहिँ अब प्रधानमन्त्रीसँग र केपी शर्मा ओलीसँग एउटा बहस हुने भयो, एउटा छलफल हुने भयो भनेर एउटा विषयवस्तु टुङ्गाउनुहुन्छ। अनि तिथि मिति पनि तोकिन्छ क्या, मिति तय गरिन्छ। फेरि प्रधानमन्त्रीज्यूले चाहिँ अब यो भएन भनेर त्यसमा अर्को बखेटा झिकेर फेरि त्यो विषयवस्तुले त्यत्तिकै ओझेलमा पारिदिनुहुन्छ। यो फेरि विषयवस्तुहरू उठ्ने अनि फेरि मिति तय हुने अनि फेरि त्यो चाहिँ फेरि बिस्तारै किनारा लाग्ने गर्छ नि। यो तपाईँको भनाइलाई आधार मान्यो भने प्रधानमन्त्रीज्यू चाहिँ एकलौटी ढङ्गले अघि तपाईँले भनेकै विषयवस्तुले यो कुरालाई समेट्छ त? समेट्छ। त्यो अब मूल कुरो के हो भने
सकभर टार्न सकेन भने हुन्छ भनिदिने, सही पनि गर्ने र कार्यान्वयन गर्ने भनौँ, कार्यान्वयन नगरिदिने। यसैको फलस्वरूप चाहिँ अहिलेको चाहिँ यो समस्या यहाँसम्म यो समस्या जस्तो कि राजदूत नियुक्तिको कुरादेखि लिएर विभिन्न चाहिँ राजनीतिक नियुक्तिको कुरादेखि लिएर मन्त्री परिषदको चाहिँ अब फेरबदलको कुरा पनि, पुनर्गठनका कुरादेखि लिएर प्रदेश अब सरकारहरूको चाहिँ अब पुनर्गठनको कुरा भयो, राजनीतिक चाहिँ अब राजनीतिक नियुक्तिका चाहिँ सवालहरू पनि भए, कतिपय राष्ट्रिय महत्त्वका विषयहरू पनि भए। तपाईँले अब देख्नु भएको छ नि त, यो चाहिँ अब गत चाहिँ अधिवेशनमा पार्टीसँग छलफलै नगरिकन, पार्टीसँग चाहिँ अब सरसल्लाह नगरिकन दुई नेताहरूको एउटा स्तरमा त छलफल हुनु पर्यो नि, छलफलै नगरेको विषयलाई पनि अब उता अब अध्यादेश मार्फत राजनीतिक दलहरूको दल सम्बन्धी चाहिँ अब अध्यादेश र अब अन्य विविध खालका चाहिँ अब जुन अध्यादेशहरू चाहिँ उहाँले चाहिँ अब सदन छलेर ल्याउने काम गर्नुभयो। र त्यति मात्रै होइन, तपाईँले अब हेर्दै जानुभयो भने दल के अरे सदन चलिराखेकै बेलामा पनि जतिखेर सदन चलिराखेको छ त्यतिखेर नै चाहिँ अब उता स्थायी कमिटीको बैठक घनीभूत रूपले चलिराखेको छ, नेताहरूको बिचको दिनदिनैको भेटघाट भइराखेको छ। त्यो चाहिँ अब बैठकमा विषयको उठानै नगरिकन उहाँले अब सदन बन्द गरेर त्यो सदन बन्द गरेको र उहाँले चाहिँ कयौँ विधेयकहरूलाई चाहिँ उहाँले ओझेलमा पारेको कुरा हामीले अन्तिममा जोड्नेछौँ। तपाईँको भनाइलाई आधार मान्यो भने तपाईँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ प्रभावशाली नेता हुनुहुन्छ। तपाईँ चाहिँ एउटा प्रभावशाली नेता हुँदाहुँदै पनि तपाईँले चाहिँ अन्तर्वार्तामा यसो भन्दै गर्दा प्रधानमन्त्रीज्यूको यो कार्यशैलीप्रति आम जनता रुष्ट छन्, कार्यकर्ता रुष्ट छन्। कहिलेसम्मलाई चाहिँ उहाँको यो कुर्सी टिकाइराख्नुहुन्छ त तपाईँहरू? किन भन्दा तपाईँहरूलाई त पार्टीको नीति र विधि तपाईँले सुरुमा भन्नुभयो, पार्टीले नीति र विधिको कुरा गर्ने हुँदा तपाईँले चाहिँ प्रचण्ड एक्लैले पनि त सचिवालयको बैठक राखेर एउटा निर्णय गरेर प्रधानमन्त्रीलाई हटाउन सक्ने आधार छ नि, होइन र? अब यस्तो कुरा छ, अब यो कमरेड अध्यक्ष प्रचण्डले उहाँले जस्तै अब पार्टी एकताको संवेदनशीलतालाई ख्याल नगर्ने र पार्टीलाई चाहिँ अब जबरजस्त बहुमतको आधारमा अब निर्णय गरेर अगाडि बढाउने हो भने अध्यक्ष कमरेड प्रचण्डको निमित्त कुनै समस्या छैन। सचिवालयमा बहुमतमा हुनुहुन्छ, स्थायी कमिटीमा अत्यधिक बहुमतमा हुनुहुन्छ र केन्द्रीय समितिमा त कुरै गर्नु पर्दैन है। तैपनि फेरि के हो भने कमरेड प्रचण्डको चाहिँ यसरी हामीले मात्रै यो गणितीय हिसाबले पार्टी सञ्चालन गर्न हुँदैन। पार्टीभित्र आवश्यकता अनुसार व्यापक छलफल गर्नुपर्छ र बुझाइमा एकरूपता कायम गर्नुपर्छ र सबैको अन्तर हृदयदेखि नै गरेको निर्णय जुन निचोडमा पुगिन्छ अथवा छलफल र बहसपछि जुन निचोडमा पुगिन्छ र त्यसलाई निर्णयमा चाहिँ रूपान्तरण गरिन्छ, ती निर्णयमा रूपान्तरण भएको कुराहरूलाई सबैले अब दृढताका साथ आत्मैदेखि त्यसलाई चाहिँ इमान्दारिताका साथ त्यसलाई लागू गर्नुपर्छ। त्यो त्यसरी गएपछि मात्रै चाहिँ पार्टीको रूपमा चाहिँ चल्छ, होइन भनेदेखि चाहिँ फेरि त्यो पार्टीको रूपमा चल्दैन भन्ने चाहिँ कमरेड प्रचण्डको बुझाइ देखिन्छ है। अब हुन पनि हो कुरो के हो भने हामीले त कम्युनिस्ट पार्टीमा प्रवेश गरिसकेपछि लेनिनवादी सङ्गठनात्मक सिद्धान्तबाट दीक्षित भएर आएको, त्यसैले अभ्यास गरेर आएको, त्यही अनुसार चाहिँ पार्टी सङ्गठनहरू चलाएर आएको र त्यसो गर्दाखेरि चाहिँ अब मूल कुरो के हो भने विषयहरू उठ्न सक्छन्, समस्याहरू देखा पर्न सक्छन्, त्यसलाई चाहिँ अब कमिटीहरूमा छलफल चलाउने र अब छलफलको स्वतन्त्रता र काम कारबाहीमा एकरूपता जुन लेनिनवादी सङ्गठनात्मक सिद्धान्त छ नि त्यो अनुसार जानुपर्छ। त्यसो भयो भने त्यसलाई अक्षरशः पालन गर्ने हिसाबले जानुभयो भने चाहिँ ठिक हुन्छ, होइन भनेदेखि अब जबरजस्ती बहुमत छ भनेर चाहिँ अब पेलेर जाने हो भने त्यसले अब विधानलाई मात्रै हेर्दाखेरि चाहिँ त्यो विधिसम्मत हुनसक्छ, तर त्यसले वास्तविक पार्टी एकता नहुन सक्छ अथवा पार्टीको रूपमा चाहिँ नचल्न सक्छ भन्ने चाहिँ उहाँको उद्देश्य देखिन्छ है, उहाँको बुझाइ त्यो देखिन्छ।
तर कमरेड केपी ओलीले चाहिँ त्यो विधि र प्रक्रियालाई पनि आफू अनुकूल व्याख्या गर्नुभयो अझ यसो भनौँ न, जस्तो कि पुष्पकमल दाहाल प्रचण्डले चाहिँ पार्टीको एकताको मर्मलाई नकुल्चेर पार्टीको एकताको जुन मर्मका साथ पार्टी एकता भएको थियो त्यो मर्मलाई चाहिँ अहिले तोडमोड नगरौँ, जुन मर्मका साथ पार्टी एकता भएको थियो त्यसलाई नै निरन्तरता दिउँ भनेर अहिले चाहिँ उहाँले चाहिँ धैर्य धारण गर्नुभएको भन्नु खोज्नु भएको तपाईँले? हो, त्यही हो। यसको मतलब चाहिँ यदि प्रचण्डले धैर्य धारण नगर्ने हो भने चाहिँ, जस्तो प्रचण्ड पूर्व प्रधानमन्त्री चाहिँ माधव कुमार नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, त्यसै गरी वामदेव गौतम, अनि अहिलेको हालकै गृहमन्त्री रामबहादुर थापा बादल लगायत सिङ्गो टोली उहाँसँग हुँदाहुँदै पनि उहाँले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीप्रति उहाँले चाहिँ कुनै एक्सन लिन नसक्नुको पछाडि कारण के हो? जनता यो कुरा चाहिँ बुझ्न चाहन्छ कि यो नसकेको होइन, उहाँले नचाहेको मैले भनि नै सकेँ। यो पार्टी एकताको संवेदनशीलतालाई ख्यालमा राखेर हामीले अधिकतम प्रयत्नद्वारा सकभर पार्टी एकतालाई टुट्न दिनु हुँदैन। यो आवेगमा आएर चाहिँ यो चाहिँ अब मात्रै चाहिँ यो प्राविधिक विषयमा प्रवेश गरेर विषयलाई टुङ्ग्याउने कोसिस गरियो भने त्यसले ठिक चाहिँ अब सन्देश पनि दिँदैन, त्यसले ठिक परिणाम पनि दिँदैन, त्यसले हामीलाई चाहिँ ठिक बाटोमा पनि चाहिँ पुर्याउँदैन, के अरे उद्देश्यमा पनि पुर्याउँदैन भन्ने चाहिँ कमरेड प्रचण्डको चाहिँ अब बुझाइ हो। जस्तो तपाईँको भनाइलाई आधार मान्ने हो भने पछिल्लो समयमा पुष्पकमल दाहाल प्रचण्डले उहाँलाई चाहिँ 19-20वटा कति चाहिँ आरोप लगाउनु भएको छ। सँगसँगै अहिले त्यसैको अनुरूप चाहिँ विभिन्न तहगत हिसाबले 13 गते, 18 गते, 23 गते चाहिँ तपाईँहरूका विभिन्न तह र तबकाका चाहिँ बैठकहरू तय गरिएको छ। आम जनतामा र केही राजनीतिक विश्लेषकहरू के भन्छन् भन्दाखेरि यो बैठक फेरि पनि हुँदैन, यो चाहिँ सार्ने र टार्ने एउटा पुष्पकमल दाहाल प्रचण्डलाई पेल्ने एउटा रणनीति हो। फेरि पनि केपी शर्मा ओलीले चाहिँ यसलाई सारिदिन्छन् र फेरि टारिदिन्छन् भन्ने छ नि, यो हुन्छ त? अब के हुन्छ यहाँ? अब यस्तो पहिलो कुरो के हो भने अब तपाईँले राख्नुभएको कुरामै म केन्द्रित हुन्छु। अध्यक्ष कमरेड प्रचण्डले प्रस्तुत गर्नुभएको राजनीतिक प्रस्ताव त्यो चाहिँ कुनै आरोप पत्र होइन है, त्यो चाहिँ अब पार्टीभित्रको समग्र स्थितिको त्यसमा चाहिँ अब विश्लेषण गरिएको छ। अहिलेको पार्टीभित्रको चाहिँ वैचारिक समस्या के हो, राजनीतिक समस्या के हो, साङ्गठनिक समस्या के हो र नेतृत्वहरूको बिचको चाहिँ अब प्रवृत्तिहरू के हुन् र कुन कुन कारणले गर्दाखेरि हाम्रो पार्टीमा यो खालको चाहिँ अब विवाद र समस्याहरू देखा परे भन्ने कुरालाई उहाँले इङ्गित गर्नुभएको छ र त्यो प्रस्ताव हो। कमरेड केपी ओलीले भन्नुभएको जस्तो त्यो आरोप पत्र होइन है, त्यो उहाँले जुन आरोप पत्र भन्नु त्यो आरोप पत्र होइन है। त्यो भनौँ न समस्यामा आधारित भएर प्रस्तुत गरिएका प्रस्तावहरू सबैलाई चाहिँ आरोप पत्रको रूपमा चाहिँ अब सबैले चाहिँ अब परिभाषित गर्ने र त्यही रूपबाट चाहिँ अब भन्दै हिँड्ने हो भनेदेखि त समस्याबाट मुक्त त कुनै पनि चाहिँ अब प्रस्तावहरू प्रतिवेदनहरू हुँदैनन्। त्यस कारणले पहिलो कुरो त्यो भयो। दोस्रो कुरो चाहिँ अब यो पछिल्लो दिनहरूमा चाहिँ अब गर्ने भनेर राखिएका चाहिँ अब जुन अब बैठकका मितिहरू छन् त्यो चाहिँ अब यो समस्या हल गर्नेतिर भन्दा पनि अब एकपछि अर्को टार्दै जाने उद्देश्य अनुसार चाहिँ राखिएका चाहिँ अब मिति बैठकका चाहिँ मितिहरू हुन् भन्ने हिसाबले जुन कुरो आइरहेको छ। म चाहिँ के भन्छु भने अब ती उद्देश्यहरू पनि हुन सक्छन् होइन। कमरेड केपी शर्माको चाहिँ उद्देश्य त्यही नै हो भन्ने लाग्छ, किनभने उहाँले अस्ति नै त्यो 3 गतेको सचिवालयको बैठकमा पनि विषयहरू जसरी चाहिँ अब राख्नुभयो त्यो विषय राख्दाखेरि कुनै त्यो अब कमरेड प्रचण्डले राख्नुभएको प्रस्तावमा छलफल गर्ने हिसाबले उहाँले विषयवस्तु राख्नु भएन। उहाँले त त्यसलाई पहिलो नम्बरमा सिधै चाहिँ खारेज गर्नुभयो, म यसलाई पूर्ण रूपमै खारेज गर्छु भन्नुभयो। त्यसपछि चाहिँ यो मेरो राजनीतिक जीवन सिद्ध्याउने उद्देश्यले र चाहिँ अब झुट्टा चाहिँ अब आरोपहरू मात्रै हुन् भन्ने हिसाबले भन्नुभयो। त्यो भनिसकेपछि के देखिन्छ भने पुरै अब आउने बैठकमा उहाँले त्यो समस्या हल गर्ने उद्देश्यले आउनुहुन्छ भन्ने कुराको कुनै चाहिँ अब बाटो गुन्जाइस देखिँदैन, आधार देखिँदैन। त्यस कारण उहाँको चाहिँ उद्देश्य त्यही नै हो। मात्रै के भने उहाँले के गर्नु थियो यो बिचमा उहाँको त्यो तयारी पुगेको थिएन है। अब पार्टीभित्र कुरा नमिल्ने भयो, अब त पार्टीमा अथवा पार्टीमा चाहिँ अब मेरो लागि चाहिँ कुनै गुन्जाइस हुने भएन
है विचारको हिसाबले राजनीतिको हिसाबले साङ्गठनिक विधि प्रक्रिया सबैको हिसाबले र चाहिँ अब पार्टीभित्र देखेका चाहिँ समस्याहरू सबै जुन ढङ्गले उठान भइरहेको छ ती सबैहरूको चाहिँ अब जवाफ दिने कुनै बाटो पनि छैन, उपाय पनि छैन, तर फेस गर्न सक्ने स्थिति पनि छैन भनिसकेपछि चाहिँ अब केही दिन चाहिँ मैले अब यो अर्को बैठकको चाहिँ माग गरेर त्यो बिचमा मैले के गर्नुपर्ने छ भन्ने हिसाबले उहाँको तयारीलाई पुरा गर्ने उद्देश्यअनुसार त्यो आएको भन्ने देखिन्छ है। यो शङ्का, यो हाम्रो आशंकाको कुरा भयो, त्यो नभइदियोस् सकभर त्यो नभइदियोस् है। तैपनि चाहिँ फेरि त्योभन्दा अन्यथा आउने खालको कुनै आधार देखिँदैन। तर अनि त्यसपछि चाहिँ अब म अर्को चाहिँ के भन्न चाहन्छु भने यदि उहाँले त्यही अनुसार जानुभयो भने अब चाहिँ पार्टीले उहाँलाई छुट दिनु हुँदैन। किन छुट दिनु हुँदैन भने हामीले त पार्टी एकताको घोषणा गर्ने बित्तिकै चाहिँ अब 10 दिनभित्रमा चाहिँ सबै साङ्गठनिक कामहरू चाहिँ अब सक्ने, अब त साङ्गठनिक एकताको कामहरू सबै सक्ने भनेर भनेका थियौँ। अहिले चाहिँ झन्डै चाहिँ अब 37-38 महिना भइसक्यो। 37-38 महिनाको बिचमा पनि चाहिँ कयौँ चाहिँ पार्टी एकताको चाहिँ कामहरू भएका छैनन्। अब फेरि पनि चाहिँ अब त्यसरी टार्दै जाने, फेरि अर्को समस्या चाहिँ अब बल्झ्याउँदै जाने, फेरि टार्दै जाने, फेरि अर्को समस्या बल्झ्याउँदै जाने हो भने यसले अन्ततः हाम्रो आगामी निर्वाचनलाई समेत त्यसले असर पार्छ। अब स्थानीय निर्वाचन आउनलाई 1.5 वर्ष पनि छैन है। अब 2 वर्ष नपुग्दै सङ्घ र प्रदेशको पनि चाहिँ निर्वाचनमा जानुपर्ने हुन्छ। पार्टीको स्थिति यस्तो छ। अब यो भइसकेपछि चाहिँ अब जसरी पनि उहाँलाई अब परिआयो भने अहिले अघि हामीले अब अहिलेसम्म नचाहेको विधि अब प्रयोग गरेर भए पनि भन्नको मतलब के हो भने कमिटीहरूको बहुमतको चाहिँ अब निर्णयद्वारा भए पनि उहाँलाई अङ्कुश लगाएर उहाँलाई चाहिँ अब हिजो गरेका चाहिँ प्रतिबद्धताहरू, हिजो गरेका चाहिँ अब सहमतिहरू, हिजो गरेका चाहिँ निर्णय अनुसार तपाईँ चल्ने भए चल्नुहोस्, होइन भनेदेखि तपाईँलाई यो पार्टीमा गुन्जाइस छैन भनेर चाहिँ भन्नुपर्ने स्थिति आउन सक्छ। त्योभन्दा बढी थप अर्को पनि चाहिँ मिति निर्धारण गर्नेतिर जानु हुँदैन। तपाईँको मतलब अब तपाईँहरूले चाहिँ जो तपाईँहरू चाहिँ प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डसँग तपाईँहरू जुन बहुमत कमिटी हुनुहुन्छ, तपाईँले मतलब अब आगामी दिनमा पनि यी तोकिएका मितिमा चाहिँ प्रधानमन्त्रीले तदारुकता देखाउनु भएन र उहाँ चाहिँ सचिएर आउनु भएन भने तपाईँहरूले एक्सन गर्नुहुन्छ? एक्सन भन्नाले अब त्यस्तो अब यो एक्सन भन्ने शब्दको अब ओज पनि अलि फरक जान सक्छ है। तर के भने निर्णय, खास गरिकन त्यो निर्णय प्रक्रियामा जानुपर्छ। निर्णय प्रक्रिया भनेको त्यही त हुन्छ, उहाँलाई प्रधानमन्त्रीबाट हटाउने, त्यसपछि पार्टी अध्यक्षबाट हटाउने। मूल कुरा के हो भने कमरेड प्रचण्डले जुन चाहिँ अब प्रस्ताव तयार गर्नु भएको छ अन्य नेताहरूको समेत सहमतिमा, त्यसलाई साझा प्रस्ताव भन्दा हुन्छ है। अध्यक्ष कमरेड प्रचण्डको नामबाट आएको भए पनि साझा भन्दा हुन्छ, त्यसलाई अब पास गरेर जानुपर्छ। आदरणीय दर्शक, नेपालमा अहिले राजनीतिक सरगर्मी वात्तै बढेको छ। विपक्षी दलहरूको सरगर्मी छैन। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र नै अब के हुन्छ भन्ने बारेमा सबैजनाहरू हेरेर बसिरहनु भएको छ। नेपालमा पछिल्लो समयमा भारतीय प्रमुख सामन्त गोयल आउनुभएको छ र उहाँले राजनीतिक तरङ्ग नै उत्पन्न गर्नुभएको छ। सँगसँगै विदेश सचिव पनि आउने कुरा चर्चामा छ। लिपुलेख र कालापानीको विषय अझै ओजेलमा छ। नागरिकता विधेयक पनि कहाँनिर पुग्यो भन्ने विषयमा थप हामीले बहस गर्नेछौँ। अहिलेलाई यो छोटो व्यापारिक विश्राम। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। भनेपछि तपाईँहरूले चाहिँ पछिल्लो समयमा अघि हामीले प्रसङ्ग जोड्न खोज्दै थियौँ, वर्षीय अधिवेशन चल्दै चाहिँ प्रधानमन्त्रीले तुरुन्तै बन्द गर्नुभयो। त्यहाँ चाहिँ विभिन्न खालका जस्तो नागरिक विधेयकका कुरा, एमसिसीका कुरा, विभिन्न संवैधानिक नियुक्तिका कुराहरू चाहिँ थुप्रै हुँदाहुँदै उहाँले चाहिँ छिटो बन्द गर्नुभयो र फेरि अब हिउँदे अधिवेशन सुरु हुने भयो। त्यसको कार्यसूची त आफ्नो ठाउँमा होला, आउँदाखेरि पनि त फेरि ती विषयवस्तु त फेरि उठ्ला नि, होइन र? यी ओझेलमा परेका विषयवस्तुहरूले फेरि निरन्तरता पाउलान् जस्तो लाग्छ। यी विषयवस्तुमा थोरै भनिदिनुहोस् न हामीलाई। अब यस्तो हो, यो सकभर सरकार पक्षले यसलाई अझ पनि त्यसलाई अगाडि नबढाउने र टार्दै जाने नीति ल्याउन सक्छ।
तर के भने अब त्यसरी टार्न सकिँदैन, किनकि नागरिकता विधेयक सम्बन्धी जुन छलफल हो त्यो चाहिँ अब सम्बन्धित समितिहरूमा व्यापक रूपमा चलिसकेको छ र त्यसलाई अब सदनमा टेबल गर्न मात्र बाँकी छ। जुन कुरो राज्य व्यवस्था समितिले चाहिँ सिफारिस गरिसकेको छ, जुन कुरो चाहिँ अब विषयवस्तुको हिसाबले ज्यादै संवेदनशील पनि छ, एकदम त्यो विषयलाई त्यत्तिकै कुण्ठित बनाएर त्यत्तिकै सधैँभरि स्थगित गरेर हुँदैन र त्यो समस्या जल्दो बल्दो समस्या ज्यादै महत्त्वपूर्ण समस्या भएको हुनाले त्यसलाई सही ढङ्गले त्यसलाई हल गर्नुपर्छ। त्यस कारणले अब त्यसलाई चाहिँ अब निरन्तरता दिने कुरा हुन्छ। त्यसबाहेक थुप्रै झन्डै चाहिँ जस्तै एमसीसीको बारेमा थोरै भनिदिनुहोस्। अब एमसीसीको बारेमा कुरो के हो भने एमसीसीको बारेमा तपाईले थुप्रै पटक बोल्नु भएको छ, एमसीसीको बारेमा तपाईले कयौं त्यस्ता खालको अभिव्यक्ति दिनु भएको छ। एमसीसीको बारेमा के हो भने एमसीसीको बारेमा जुन अब प्रस्ताव छ त्यो पनि विचाराधीन अवस्थामा छ र जसको बारेमा अब सत्ता पक्षभित्र पनि सत्ता विपक्षीहरूको बिचमा पनि अथवा त्यो सदनमा पनि त्यो सडकमा पनि सर्वत्र छलफलको विषय बनेको थियो र जसको बारेमा अब कमरेड केपी शर्मा ओलीको नेतृत्वको सरकारले छलफलमै नल्याइकन त्यसलाई अब त्यत्तिकै गुमराहमा सदनलाई समेत चाहिँ गुमराहमा राखेर अथवा अब सार्वभौम सत्ता सम्पन्न संसदहरूलाई समेत पनि चाहिँ अब छलफलमा सहभागी नगराएर त्यसलाई त्यत्तिकै चाहिँ उहाँले पारित गराउन खोज्नु भएको थियो। जुन कुरो हाम्रो आफ्नै पार्टीभित्र त्यो सही हुने खालको स्थिति बनेन र जसको बारेमा व्यापक छलफल भयो, बहस भयो र त्यसपछि चाहिँ अनि अब कमरेड झलनाथ खनाल हाम्रो वरिष्ठ नेता पूर्व प्रधानमन्त्री उहाँकै संयोजकत्वमा भीम रावल र देव गुरुङ समेतको चाहिँ अब सहभागितामा एउटा कार्यदल पनि बन्यो र त्यो कार्यदलले राम्रोसँग अध्ययन गरेर प्रतिवेदन पेश गरेको छ, पार्टीभित्र पेश गरेको छ र त्यसलाई चाहिँ अब त्यो अब स्थायी कमिटीको बैठकले निर्णय गर्ने र त्यो निर्णय गरे अनुरूप सदनमा पेश गरेर त्यसलाई पारित गर्ने भन्नको मतलब के हो भने अहिले एमसीसीको चाहिँ त्यो प्रस्तावमा जे कुराहरू चाहिँ उल्लेख भएर आएका छन् ती कुराहरू सबै हामीले सकार्न योग्य छैनन् है, त्यो मुलुकको राष्ट्रको चाहिँ अब जनताको हितमा छैनन्। त्यो भएको कारणले गर्दाखेरि जो राष्ट्र र जनताको निमित्त चाहिँ अब अहित गर्ने खालका छन् ती धाराहरू त्यसलाई चाहिँ संशोधन गरेर मात्रै पारित गर्नुपर्छ भन्ने अब बुँदाहरू सहितको चाहिँ प्रतिवेदन पेश भएको छ। त्यो कुरालाई पनि अहिलेसम्म चाहिँ अब गुमराहमा राख्ने काम भइरहेको छ है। त्यसो भएको कारणले गर्दाखेरि अब यो चाहिँ अलि चर्चामा आएका महत्त्वपूर्ण राष्ट्रिय महत्त्वका चाहिँ अब विधेयकहरू भए त्यसबाहेकका थुप्रै विधेयकहरू पनि छन्, किनकि हामी मुलुकको चाहिँ यो नयाँ संविधान लागू भएपछिको एउटा चाहिँ अब प्रारम्भिक चरणमा छौँ। संविधानले व्यवस्था भएअनुसारकै चाहिँ अब कतिपय चाहिँ अब कुराहरू लागू गर्नको निमित्त कार्यान्वयन गर्नको निमित्त चाहिँ अब विधेयक मार्फत चाहिँ कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ। विधेयक मार्फत कानुनहरू निर्माण गर्नुपर्ने भएको हुनाले थुप्रै झन्डै चाहिँ अब 50वटा भन्दा बढी चाहिँ विधेयकहरू चाहिँ अब त्यो छलफलको प्रक्रियाबाट चाहिँ अगाडि गुज्रिराखेको छ। ती सबै विषयहरूलाई एक गरेर छलफल गर्नको निमित्त यो छिटोभन्दा छिटो संसदको चाहिँ अब बैठकको चाहिँ आह्वान गर्नुपर्ने देखिन्छ। संवैधानिक व्यवस्था अनुसार पनि अब यो पुसको 17 गतेभन्दा उता यो बैठक लानु हुँदै के अरे त्यो भित्रै चाहिँ अब बैठक बोलाइसक्नुपर्ने हुन्छ। तर अहिलेसम्म चाहिँ अब बोलावट भइरहेको छैन। सुनिन्छ संसद सचिवालयले चाहिँ आफ्नो खालको तयारी गरिरहेको छ अरे भन्ने छ। आधिकारिक हिसाबले हामीलाई बोलावट भएको छैन। ती कुराहरू पनि एक गरेर कोही कसैको चाहिँ अब चाहना हुँदैमा राष्ट्र हितमा जाने खालको, राष्ट्रलाई चाहिँ अब अहित गर्ने खालको कुनै विधेयक र कुनै चाहिँ कानुनहरू चाहिँ बनाउन हुँदैन, विधेयकहरू के अरे चाहिँ पारित गर्न हुँदैन र जुन विषयहरू चाहिँ अब नगरी नहुने खालका छन् ती विषयवस्तुहरू छिटोभन्दा छिटो पारित गर्नुपर्छ। यसैसँग जोडौँ न, जस्तो कि हामीहरूको नेपालसँग सम्बन्धित जोडिएका जिल्ला मण्डप सीमाहरूमा चाहिँ लिपुलेख र कालापानीको बहुत चर्चा थियो। अहिले 81 सेलायो, त्यो चुच्चो नक्सा तपाईँले पास पनि गर्नु सदनबाट, फेरि अहिले त्यो 81 हरायो नि, त्यसको बारे केही भन्न चाहनुहुन्छ? अब यो पनि बडा विडम्बनाको कुरा छ। यो पनि अब यसको अपनत्व पनि सुरुमा कमरेड चाहिँ अब केपी शर्मा ओलीले
यसको नामै सुन्न चाहनु भएन, नामै उच्चारण गर्न चाहनु भएन। लिपु लेक, लिम्पियाधुरा र चाहिँ कालापानीसँग चाहिँ सम्बन्धित यो चाहिँ भूमिको बारेमा भारतीय पक्षले एकलौटी रूपमा सडक चाहिँ अब खनेर उद्घाटन गरिसक्दाखेरि पनि चाहिँ अब सडक खन्यो भन्ने खालको अभिव्यक्ति समेत दिनुभयो त्यही त उहाँलाई जानकारी नभएको कुरा पनि त्यतिखेर अभिव्यक्त गर्नुभएको थियो। त्यसपछि बारम्बार चाहिँ अब पार्टीले त्यो विषयमा छलफल चलाउनु पर्यो र त्यही अब लिम्पियाधुरा, लिपुलेक चाहिँ कालोपानीसँग चाहिँ अब गाँसिएका भूभागहरू जो अहिले चाहिँ भारतले उपयोग गरिरहेको छ, ती भारतले उपयोग गरेका भूमिहरू चाहिँ नेपालले फिर्ता ल्याउनको निमित्त यो चाहिँ सरकारले निर्णय प्रस्ताव तयार गरेर चाहिँ सदनबाट चाहिँ पारित गराउनु पर्यो भनेर गत सालकै केन्द्रीय समितिको बैठकले अध्यक्ष अब केपी ओलीलाई, प्रधानमन्त्रीलाई निर्देशन दिएको थियो, सरकारलाई निर्देशन भनेर दिएको थियो। उहाँले त्यसलाई चाहिँ अब त्यत्तिकै टारिराख्नु भएको थियो र अन्तिममा चाहिँ अब यसपालिको नीति कार्यक्रम ल्याउने बेलामा त्यो पनि अब सचिवालय स्तरको नेताहरूको उपस्थितिमा त्यो विषयमा छलफल प्रवेश गरिसकेपछि त्यो सम्बन्धमा चाहिँ कुनै किसिमको प्रस्ताव तयार भएको छैन भन्ने जानकारी उहाँले प्राप्त गर्नु भइसकेपछि ती चाहिँ अब बहुमत चाहिँ सचिवालयको सदस्यहरूले उहाँलाई तुरुन्तै चाहिँ आजै तपाईले अब त्यो अब मुख्य सचिवलाई फोन गरेर हुन्छ कि के गरेर हुन्छ त्यो प्रस्तावको रूपमा आउनु पर्यो भनिसकेपछि प्रस्तावको रूपमा बल्ल अब ल्याउने काम गर्नुभयो र त्यो चाहिँ अब राष्ट्रिय एकता प्रदर्शन गरेर त्यो चाहिँ अब सबैले पक्ष विपक्ष केही नभनिकन हैन त्यो पारित हुने काम भयो। तर के भने अब उहाँले चाहिँ यो जनतामा जुन खालको त्यो लोकप्रियता कमाउनलाई प्रधानमन्त्री ल्याउनु भन्ने थियो त्यो नभएर चाहिँ तपाईहरु चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र नेकपाका चाहिँ राष्ट्रपति नेताहरूको दबाब स्वरूप नै त्यो आएको थियो भन्ने बुझ्नुपर्छ हैन। त्यही त अझ त्यति मात्रै पनि हो उता चाहिँ अब राज्य व्यवस्था समितिले पनि त्यस सम्बन्धमा छिटोभन्दा छिटो त्यो चाहिँ नक्सा नेपालको भूमि अङ्कित नयाँ चाहिँ नक्सा अध्यावधि गर्नु पर्यो भनेर पेश गर्दाखेरि पनि उहाँले मानिराख्नु भएको थिएन भन्ने कुरा चाहिँ यो पछि चाहिँ अब सर्वत्र नै भयो र त्यही अनुसार आगोलाई पनि अब उहाँले चाहिँ अब यो पार्टीलाई अपनत्व चाहिँ अब नदिने अरू अन्य नेताहरूलाई चाहिँ अरू दलहरूलाई अपनत्व चाहिँ अब स्वीकार्न नदिने र यो चाहिँ मेरै चाहिँ कारणले मात्रै आगो हो भन्ने हिसाबले झुट्टो तरिकाले पनि दाबी गर्ने काम भएको छ। त्यसकारणले अब यो सम्बन्धी अब यो भूमि त अब नक्सा त बनाइयो त्यो चाहिँ अब ठुलो राष्ट्रिय दबाब चाहिँ अब सिर्जना भएपछि तर त्यो अनुसारको भूगोल फिर्ता ल्याउनको निमित्त अब दुई देशको बीचमा जसरी चाहिँ कूटनीतिक चाहिँ अब पहल हुनु पर्थ्यो र त्यसको निमित्त अब समस्यामा परेको हामी नै भएको कारणले नेपाल पक्ष नै भएको कारणले नेपाल पक्षले चाहिँ त्यसको पहल लिनु पर्थ्यो। त्यो पहल लिने काम हुन सकेको छैन अहिलेसम्म। जस्तो त्यसैको फलस्वरूप चाहिँ अहिले भारतका प्रमुख सामन्त गोयल नेपाल आउनुभयो, अब फेरि विदेश सचिव आउँदै हुनुहुन्छ भन्ने हल्ला छ नि। यो चाहिँ कूटनीतिक हिसाबले एउटा नीतिगत हिसाबले अगाडि बढेको हो कि या त कूटनीति नभएर तपाईँहरूकै नेता चाहिँ शीर्ष नेता चाहिँ भीम रावलको कुरा गर्दैन उहाँले कूटनीति होइन झुकनीति हो भनेर भनिदिनु भएको छ होइन? यो के हो त? अब अलिकति प्रक्रिया के हो? यो सामन्त गोयल आएर त नेपालको राजनीतिमा तरङ्ग नै ल्याइदिनु भयो, फेरि विदेश सचिव आउने भन्ने कुरा भइराखेको छ होइन? यसले केही यो तरङ्ग आउनुमा चाहिँ अब धेरैवटा कारणहरू छन्। एउटा कुरो चाहिँ अब नेपालको सत्तासीन दलभित्रको विवाद चरम उत्कर्षमै पुगिरहेको बेलामा बिना जानकारी किन आयो भन्ने प्रश्नसँग जोडिएको छ र त्यसले ठुलो आशंका पैदा गराइदिएको छ। एकदम अर्को चाहिँ कुरो के हो भने एकजना चाहिँ अब गुप्तचर संस्थाको प्रमुख है नेपालको सरकारको प्रमुखसँग चाहिँ समान हैसियत जस्तै चाहिँ अब प्रदर्शन हुने गरी है वार्ता किन हुन्छ भन्ने कुराले पनि चाहिँ यसले यो विषयले पनि तरङ्ग ल्याउने काम गरिरहेको छ। अर्को कुरा चाहिँ के हो भने त्यो बिचमा जुन विषयहरूमा छलफल भएका विषयहरू चाहिँ सार्वजनिक गरिएको छैन हैन र सार्वजनिक गरिएको छैन। त्यो कारणले पनि यो भेटघाट चाहिँ अलि बढी विवादित जस्तो भएको छ। कूटनीतिक हिसाबले चाहिँ त्यहाँ चाहिँ दुई देशका कुनै अधिकारीहरू बिचमा चाहिँ छलफल हुँदाखेरि कूटनीतिक हिसाबले त्योसँग सम्बन्धित मन्त्रालयका कुनै व्यक्ति पनि बस्नुपर्छ होला नि होइन? तर अब कसैले पनि राख्नु भएन। त्यो त पहिलो कुरो यो नेपालमा आएर चाहिँ राष्ट्रिय अनुसन्धान विभाग प्रमुखलाई उहाँले भेट्नुपर्ने त्यो पनि भेट्नु भएन, प्रधानमन्त्रीले भेट्नुभयो, दुईजनाको गोप्य के भयो त्यो कुरा अहिलेसम्म बाहिर आएको छैन। त्यही त यो चाहिँ के हो भने अब विदेश कुनै पनि चाहिँ अब अन्तर्राष्ट्रिय क्षेत्रका चाहिँ अब कूटनीतिक नियोग होस् कि या जुनसुकै
तहका चाहिँ व्यक्तिहरूसँग होस्, भेटघाट गर्नुभन्दा पहिला चाहिँ त्यो परराष्ट्र मन्त्रालयलाई जानकारी हुनुपर्छ र त्यस सम्बन्धी चाहिँ अब भेटघाट छलफलको विषयवस्तुहरू पनि परराष्ट्र मन्त्रालयले थाहा हुनुपर्छ र परराष्ट्र मन्त्रालयकै चाहिँ अब आयोजनामा छलफल हुनुपर्छ र त्यसमा परराष्ट्र मन्त्रालयको आफ्नो प्रतिनिधि अनिवार्य चाहिँ अब उपस्थिति हुनुपर्छ। त्यो भयो भने चाहिँ त्यो पारदर्शी पनि हुन्छ, त्यो चाहिँ अब वैधानिक पनि हुन्छ र चाहिँ त्यसले चाहिँ अब समस्याको पनि निकास दिन्छ। होइन चाहिँ भनेदेखि चाहिँ अब यो हाम्रो परम्परालाई पनि चाहिँ अब तोडेर पहिलो कुरो परराष्ट्र मन्त्रालयलाई जानकारी नै छैन, दोस्रो कुरो चाहिँ अब कुन दिन आउँदैछ भन्ने कुरो पार्टीको नेताहरू सम्मेलनलाई पनि कसैलाई थाहा पनि छैन होइन। पार्टीको नेता सम्मेलनलाई त थाहा दिनु पऱ्यो नि त, अरूलाई थाहा नभए पनि सचिवालयलाई त थाहा हुनु पऱ्यो नि र त्यो आउने कुरो थाहा मात्रै भएर पनि हुँदैन। त्यहाँ छलफल गरिने विषयहरू पनि चाहिँ छलफल गरेर यो विषयमा यसरी जाने भन्ने कुरो पनि हुनुपर्छ। सत्ता टिकाइराख्ने एउटा चाहिँ कुटिल चाल चलेको छ भन्ने पनि बाहिर आइरहेको छ नि। अब त्यसमा के भएको छ कुनी भन्न सुन्नमा त अब यसो चाहिँ अप्रत्यक्ष रूपमा सुन्नमा आएको छ के भने अब कमरेड केपी शर्मा ओलीले अब पार्टी र चाहिँ अब राष्ट्रिय दबावको चाहिँ अब कारणले गर्दाखेरि यो नक्सा जारी गर्ने काम चाहिँ भयो, तर यो जमिन फिर्ता लिने सम्बन्धमा चाहिँ कहीँ कतै पनि चाहिँ कुनै पनि हिसाबले कुराकानी नउठाउनु भन्ने हिसाबले उताबाट चाहिँ प्रस्ताव आएको छ र त्यो कुरालाई चाहिँ कमरेड केपी ओलीले चाहिँ अब स्वीकार्नु भएको छ, हुन्छ भनेर भन्नुभएको छ र त्यसको बदलामा चाहिँ के गर्ने त भन्दाखेरि त्यसको बदलामा चाहिँ अहिले कमरेड केपी ओली शर्माको सरकार जुन सङ्कटमा परिरहेको छ यो सरकारको सङ्कट चाहिँ अब टार्ने काममा अब भारतले सहयोग गर्ने भन्ने यो यी खालको अन्य कुराहरू पनि त्यस्ता कुराहरूको बिचमा सहमति गर्ने उद्देश्यले उनी आएका रे भन्ने कुरो छ। जस्तो यसैमा चाहिँ विदेश सचिव पनि आउने कुरा भइराखेको छ, जस्तो कि नेपालको भूगोललाई हेर्ने हो भने लगभग 71 ठाउँमा चाहिँ नेपालको सीमा भूगोलहरू चाहिँ विदेशले मिचिरहेको देखिन्छ। सँगसँगै लिम्पियाधुरा कालापानी जस्ता हाम्रा चाहिँ नक्सामा जारी गर्दाखेरि ती भूमिहरू हामीले फिर्ता लिन सकेको छैन। अब यी कुराहरू चाहिँ कूटनैतिक हिसाबले चाहिँ केही पहल गरेर अगाडि बढ्ने एउटा रणनीति हिसाबले अगाडि बढेको हो। अर्को कुरा तपाईँले चाहिँ संविधानमै के उल्लेख गर्नुभएको छ भन्दा 1950 का सन्धि लगायत असमान सम्बन्धी सम्झौताहरूलाई चाहिँ पुनरावलोकन गर्ने भन्नुभएको छ होइन। यसैको फलस्वरूप चाहिँ विदेश सचिव आउन लाग्नु भएको हो कि तपाईँहरूको अनुमानमा के छ त यसको केही? अब यो विषयमा पनि अब सरकारले बोलेको छैन है। तपाईँले भने जस्तै नेपाल भारतको बिचमा अनगिन्ती चाहिँ सीमा सम्बन्धी समस्याहरू छन् जसको हल गर्ने भनेर विगतमै 1950 को सन्धिदेखि लिएर अन्य अब जति पनि चाहिँ अब समस्याहरू छन् ती समस्याहरूको पुनरावलोकन गर्ने र द्विपक्षीय चाहिँ अब कूटनीतिक वार्ताद्वारा र चाहिँ कूटनीतिक टिमहरूको चाहिँ अब छलफल र चाहिँ बहसको चाहिँ प्रक्रियाद्वारा चाहिँ त्यसको हल गर्ने नेपाल पक्षमा हल गर्ने भनेको थियो है। किनकि अहिले नेपालको विरुद्धमा चाहिँ धेरै चाहिँ अब सीमा मिचिएका छन् धेरै ठाउँहरूमा। ती मिचिएका सीमाहरू र 1950 को सन्धिमा अब नेपालको हित विपरीत जति कुराहरू उल्लेख भएका छन् ती कुराहरूको पनि यदि अहिलेको युग र चाहिँ अब सन्दर्भ सुहाउँदो भएको छैन र नेपाल सरकारले नेपाली जनताले चाहिँ त्यसलाई चाहिँ अब अस्वीकार गरिरहेका छन् भने त्यसको बारेमा पुनरावलोकन गर्ने भनिएको छ। त्यो कुरो ठोस भएको छैन। अब त्यही विषयमा केन्द्रित भएर हो कि अथवा अन्य नै विषयले हो अहिले चाहिँ अब हाम्रो समस्या त्यही भएको छ। मतलब अब हुनसक्छ कतिपय कुराहरू चाहिँ अब सकारात्मक उद्देश्य लिएर सकारात्मक सोचका साथ अब राम्रै कामको लागि पनि आइरहेका हुनसक्छन्। त्यो अब विदेशीहरू आउनै हुँदैनन् भन्ने कुरो पनि होइन, तर सरकारले त बोल्नु पऱ्यो नि यो उद्देश्यको लागि यो चाहिँ अब समस्याहरूमा अब छलफल गर्ने हिसाबले यो उद्देश्य अनुसार चाहिँ आउँदै भनेर भन्नु पऱ्यो नि। त्यही नभनिसकेपछि चाहिँ अब अहिले हामीलाई पनि चाहिँ अब यसलाई चाहिँ हामीले सकारात्मक पक्षबाट पनि यसलाई पक्षबाट पनि हेर्न सकिन्छ, तर अहिले भन्न सक्ने तर आशंका गर्ने जस्तो प्रधानमन्त्रीका विगतका चाहिँ क्रियाकलाप हेर्दाखेरि यसलाई आशंका पनि गर्न सकिन्छ भन्ने तपाईँको मतलब भ्रष्टता नआएको कारणले गर्दाखेरि आशंका गर्न सकिन्छ। लगभग हामी कार्यक्रमको अन्त्य छ, हामीलाई समयको पाबन्दी छ। अन्तिममा मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। जस्तो पूर्व माओवादीहरू चाहिँ मौन देखिनुहुन्छ, प्रचण्डको रक्षामा लागेको देखिँदैन, तर पूर्व एमालेका केही त्यस्ता व्यक्तिहरूले चाहिँ प्रचण्डलाई सिधै अलि अराजक शैलीमा गाली गलोज गरेको र सामाजिक सञ्जालमा हालेकोदेखि लिएर समाचार माध्यमहरूमा आएको छ। प्रचण्ड बिना नेपालको क्रान्ति र नेपालको भविष्य सम्भव छ जस्तो लाग्छ?
यो तपाईँले बडा चाहिँ गम्भीर र चाहिँ महत्त्वपूर्ण प्रश्न गर्नुभयो है। यतिखेर एउटा कुरो चाहिँ के भने कमरेड प्रचण्ड समेतको चाहिँ विषयलाई लिएर जुन छलफल अहिले बहस यो राष्ट्रमा चाहिँ यो स्तरमा उठिरहेको छ, यो बेलामा उहाँको पक्षमा नबोल्नुको कारण चाहिँ धेरै छन् जस्तो लाग्छ। एउटा कुरो चाहिँ अब उहाँको पक्षमा बोलिरहनु पर्ने त्यस्तो आवश्यकता के छ र, जसले चाहिँ अब विषयको उठान सही ढङ्गले गर्नुभएकै छ र उहाँ त्यसमा चाहिँ अब राष्ट्रिय चाहिँ अब स्तरबाटै चाहिँ अब ध्यान आकर्षण भएकै छ र आफ्नो आफ्नो ढङ्गबाट त्यो ढङ्गबाट छलफल भइरहेकै छ र भोलि एउटा ढङ्गले चाहिँ त्यो छलफलको प्रक्रियाबाट त्यो अन्त्य भइ नै हाल्छ भन्ने हिसाबले त्यसलाई सकारात्मक कोणबाट पनि अब उहाँको पक्षमा बोलिराख्नु भएको छैन साथीहरूले, नेताहरूले है। हाम्रो कयौँ चाहिँ अब सिनियर नेताहरूले पनि बोलिरहनु भएको छैन जस्तो लाग्छ। कतिपयले चाहिँ अब अलिकति अवसरको खोजीमा है बोल्दाखेरि चाहिँ उतातिर चाहिँ अब कमरेड केपी ओली कमरेडको चाहिँ अब कोप भाचनमा परिन्छ कि उहाँको दमनमा परिन्छ कि होइन, उहाँबाट चाहिँ लिन सक्ने चाहिँ अब सुविधाहरू अवसरहरूबाट चाहिँ वञ्चित भइन्छ कि भन्ने डरले पनि होला है। यो दुईटै कारणले हो जस्तो लाग्छ। र जति जो कमरेडहरूले चाहिँ केपी ओलीको कमरेडकोमा पक्षमा खुलेर बोल्ने र कमरेड प्रचण्डको विरुद्धमा खुलेर चाहिँ विरोध गर्ने काम गरिरहनु भएको छ, त्यो चाहिँ अलि न्यून पुँजीवादी अधैर्यताको चाहिँ एउटा पराकाष्ठा हो। र कमरेड चाहिँ यो पार्टी एकताको संवेदनशीलतालाई ख्यालमा नराखेर अहिलेसम्म मुलुकमा राजनीतिक परिवर्तन जे जति चाहिँ हामीले चाहिँ अब पाएका छौँ, त्यो राजनीतिक परिवर्तनको चाहिँ अब पृष्ठभूमिमा कमरेड प्रचण्डको चाहिँ अब योगदान र उहाँको चाहिँ अब भूमिकालाई चाहिँ नजरअन्दाज गर्ने एउटा चाहिँ यो गलत खालको प्रवृत्तिहरूको कारणले गर्दाखेरि अब जसरी हुन्छ प्रचण्डलाई त अहिले त के भनिरहेछन् भने कमरेड केपी ओली चाहिँ एक नम्बर गरे अध्यक्ष र शक्तिशाली नेता रे है, कमरेड केपी के अरे प्रचण्ड चाहिँ केही पनि होइन रे है। यो त एकदम चाहिँ दिवा स्वप्न जस्तो लाग्छ हामीलाई है। हामीले चाहिँ अब हामीले भनिरहनु पर्छ जस्तो लाग्दैन कि कमरेड प्रचण्ड को हो हैन। वैचारिक प्रचण्ड चाहिँ अब भनौँ यदि चाहिँ प्रचण्ड नभएको थियो भने यो मुलुकमा परिवर्तन हुन्थ्यो कि हुँदैन, विगतदेखि वर्तमानलाई हेर्ने हो भने त्यस्ता कयौं घटनाहरू छन्। र कमरेड केपी ओली स्वयं र कमरेड केपी ओलीको चाहिँ साथमा लागेर चाहिँ जो मान्छेहरूले जुन चाहिँ अवसर चाहिँ अहिले पाइरहनु भएको छ, ती सबै चाहिँ यदि कमरेड प्रचण्ड नभएको भए र प्रचण्डले त्याग नगरेको भए र यो सम्भव हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरालाई समेत चाहिँ अब ख्याल नगरेर यो चाहिँ अब त्यत्तिकै केपी ओली प्रतिको आग्रह र चाहिँ प्रचण्डप्रतिको पूर्वाग्रहको चाहिँ अभिव्यक्तिको कारणले यो यसरी चाहिँ अब उहाँले कुरा उठाइरहनु भएको छ भन्ने लाग्छ। त्यो बाहेक अरू केही पनि जस्तो अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपामा नै करिबन तपाईँहरू 8 लाख पार्टी नेता कार्यकर्ता हुनुहुन्छ। सँगसँगै आम दर्शकबिन र आम जनताहरूलाई अहिले तपाईँहरूको चाहिँ सत्ता सञ्चालन र नेकपाको चाहिँ आन्तरिक विवादमा चाहिँ सबैजनाहरू चाहिँ एकदम चासो दिएर चासो र चिन्ताका साथ तपाईँले हेरिरहनु भएको छ। यो सबै विषयवस्तुलाई समेटेर केही भन्न चाहनुहुन्छ, उहाँहरूलाई विश्वस्त हुने केही भन्न चाहन्छु अन्त्यमा? अब म चाहिँ के भन्छु भने हो अहिलेसम्म हामीले नेपाली जनतालाई अब यो राजनीतिक परिवर्तन सँगसँगै जनताको जीवनमा परिवर्तनको अनुभूति हुने गरी जुन खालको चाहिँ अब कामहरू हुन सकेनन् र नेपाली जनताको चाहना अनुरूप हामीले पार्टी एकतालाई बेलैमा चाहिँ अब सम्पन्न गर्न सकिएन र त्यसैको कारणले गर्दाखेरि हाम्रो बिचमा चाहिँ यो छलफल भएको हो, बहस भएको हो र यो पार्टी विभाजित हुन्छ कि भन्ने हदसम्मको आशंका पैदा भएको हो। त्यसकारणले अब म आदरणीय जनसमुदायले के भन्न चाहन्छु भने यसको मूल कारक को यसको पछाडिको कारण के हो, कमरेड प्रचण्ड लगायतका नेताहरूले र चाहिँ हामी सिंह पङ्क्तिले उठाएको कुराहरू ठिक हो कि बेठिक हो। कमरेड केपी ओली शर्माको चाहिँ यसमा अब उहाँको भूमिका कस्तो रह्यो, उहाँले ठिक गर्नु भएर चाहिँ यस्तो समस्या ठिक गर्दा गर्दै पनि यी समस्याहरू उठिरहेका छन् कि र उहाँले बेठिक गर्नुभएको कारणले यी समस्याहरू उठिरहेका छन् भन्ने कुरो उहाँहरूले पनि चाहिँ अब अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ र ठिकलाई ठिक ढङ्गले बेठिकलाई बेठिक ढङ्गले उहाँहरूले बुझ्ने चाहिँ अब कोसिस गर्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ। र जहाँसम्म चाहिँ अब हाम्रै कुरा छ, हामी चाहिँ के भन्न चाहन्छौँ भने हाम्रो चाहना भनेको पार्टी फुटाउने होइन, हाम्रो चाहना भनेको पार्टीभित्र अनावश्यक रूपमा यो चाहिँ अब
झगडा गर्ने, कलह झिक्ने र चाहिँ अब समस्या पैदा गर्ने होइन। हाम्रो उद्देश्य भनेको घोषित नीति अनुरूप पार्टी एकता चाहिँ अब सम्पन्न हुनुपर्छ र चाहिँ अहिलेको दलीय व्यवस्थामा पार्टीको अधीनस्थ रहेर सरकार सञ्चालन गर्नेले हामीले हिजो जनताको बिचमा चाहिँ अब लगेको चाहिँ घोषणापत्र, जनताको बिचमा चाहिँ अब हामीले व्यक्त गरेको चाहिँ प्रतिबद्धताहरू र चाहिँ अब त्यस बिचमा चाहिँ विभिन्न चाहिँ अब सन्दर्भहरूमा नेताहरूको स्तरमा अन्य दलहरूको बिचमा र चाहिँ अब कतिपय सन्दर्भ नागरिक समाजहरूसँग पनि चाहिँ अब गरेको चाहिँ सम्झौताहरू, सहमतिहरू र चाहिँ अब भएका निर्णयहरूको चाहिँ आधारमा सरकार चलाउनु पर्छ। त्यसो भयो भने राजनीतिक परिवर्तनको चाहिँ अब सापेक्षतामा जनताको जीवनमा पनि चाहिँ परिवर्तनको अनुभूति दिलाउन सकिन्छ। त्यसकारणले तपाईँहरू चाहिँ अब हामी चाहिँ त्यही अनुरूप चाहिँ अब छलफलमा सहभागी भइरहेका छौँ भन्ने कुरो जानकारी दिँदै त्यसतर्फ चाहिँ आश्वस्त हुन म आम जनसमुदायलाई अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शकबिन, हितबहादुर तामाङ उहाँ 10 वर्षीय जनयुद्धको नेता पनि हो, उहाँ 10 वर्षीय जनयुद्धको कमान्डर पनि हो, 10 वर्षीय जनयुद्धको उहाँ चाहिँ एउटा होनहार योद्धा पनि हो। यी विषयवस्तुलाई मैले अर्को भागमा चाहिँ कुनै समय मिलेमा उहाँलाई चाहिँ जोड्ने बाचा गर्दै आजका मेरा अतिथि र मेरा प्राविधिक मित्रसहित मलाई पनि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक।